सेक्स र लभमा चाहिँ सेक्स भनेको लभमा पर्ने एउटा पार्ट हो, त्यो फिजिकल हुन्छ अस्ति भनेको जस्तै। अनि लभमा चाहिँ इमोसन्स हुन्छ, कमिटमेन्ट, रेस्पेक्ट सबै चाहिन्छ। लभ भनेको यही हो भनेर मैले आफूले एक्सपिरियन्स चाहिँ गरेको छैन, तर लभ भनेपछि चाहिँ आइएम टिनेजर, मैले यस्तो न एक्सपिरियन्स छ, मलाई त्यस्तो थाहा पनि छैन फर रियल टु बी अनेस्ट। हुनुहुन्छ गगन थापा, उहाँ तपाईँलाई धेरै मनपर्छ। सिमरिक खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता अशोक कुमार नेत्रको हार्दिक स्वागत छ। आजको यो कार्यक्रममा हामी सदाझैँ विभिन्न क्षेत्रमा योगदान दिनुभएका व्यक्तित्वहरूलाई लिएर आउने क्रममा भर्खरै सम्पन्न भएको मिस नेपाल एसी 2021 सँग सम्बद्ध व्यक्तित्वहरूलाई उपस्थित गराउनेछौँ, जसमा अभियानी प्रोडक्सनका सिइओ अभिबिन्द खनिया हामीसँग पहिलो चरणमा जोडिनुहुन्छ भने दोस्रो चरणमा हामी त्यही कार्यक्रममा त्यही पेजेन्टमा विनर, फर्स्ट रनरअप र सेकेन्ड रनरअप हुनुभएका प्रतियोगीहरूलाई स्वागत गर्नेछौँ र यो कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। तपाईहरूले निरन्तर अन्तिमसम्म यो कार्यक्रम हेरेर हामीसँग रहनुहुन्छ भन्ने हामीले आश पनि गरेका छौँ। धेरै नमस्कार छ, मेरो नाम अभिबिन्द खनिया र म अहिले चाहिँ अभियानी प्रोडक्सनको संस्थापक अध्यक्षको रूपमा छु र यस अभियानी प्रोडक्सनबाट चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छौँ, जस्तै ब्युटी कन्टेस्टहरू, पेजेन्ट म्यानेजमेन्टदेखि लिएर मोडलिङ एजेन्सीको रूपमा पनि अघि बढिरहेको छौँ, त्यस्तै भिडियोग्राफीहरू अनि सर्ट मुभी मेकिङहरू र यस्तै इभेन्टसँग रिलेटेड र युथ्स र टिन्सहरूलाई चाहिँ लिडरसिप, पर्सनालिटी डेभलपमेन्टको चाहिँ डिफ्रेन्ट टाइप्स अफ सेसनहरू चाहिँ रन गरिरहेको हुन्छ। जस्तो तपाईँहरूले प्रत्येक वर्ष यसरी एसीका ब्युटीहरू कलेक्सन गर्नुहुन्छ, उहाँहरूको लागि भविष्यसम्म अगाडि बढाउनको लागि के सोच राख्नुहुन्छ? यस्तो छ, अब अभियानी प्रोडक्सनले हामीले जुन पनि कार्यक्रम गर्छौँ हामीले चाहिँ एउटा राम्रो प्लानिङ चाहिँ गरेको हुन्छौँ होइन। जो पनि यस कार्यक्रममा जोडिन आउनुहुन्छ, मलाई लाग्छ पक्कै पनि यस कार्यक्रमले गर्दाखेरि वा चाहिँ यहाँ हामीले जुन खालको तालिमहरू उहाँहरूलाई दिन्छौँ त्यसले गर्दाखेरि उहाँहरूको लाइफमा चाहिँ कुनै न कुनै किसिमको एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ सधैँ नै परिरहेको हुन्छ जस्तो लाग्छ होइन। अब उहाँहरूको भविष्यसम्मलाई चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ हुन्छ नि यो एउटा गेटवे हो कि उहाँहरूमा चाहिँ असीमित क्षमता हुन्छ, जस्तै कसैसँग एकदमै एउटा राम्रो लिडरसिप क्यापेसिटी हुन्छ, कोहीसँग बोल्ने क्षमता एकदमै राम्रो हुन्छ, कसैलाई चाहिँ मोडलिङमा एकदमै रुचि हुन्छ र त्यसकै प्रति लगाव पनि उहाँहरूको सुरुदेखि नै देखिन्छ होइन। कोही चाहिँ हुन्छ नि लयर बन्ने वा चाहिँ कोही चाहिँ एजुकेसनिस्ट बन्ने होइन। उहाँहरूको हरेकजना जो ब्युटी कन्टेस्टमा आउनुहुन्छ उहाँहरूको चाहिँ हरेक एउटा फरक सपना हुन्छ होइन। त्यो सपनासम्म पुग्नको लागि वा त्यो आफ्नो एम एचिभ गर्नको लागि यो चाहिँ एउटा गेटवे मात्रै हो जस्तो लाग्छ कि हामीले चाहिँ उनीहरू के को लागि चाहिँ निपुण छन् त, के को लागि चाहिँ उनीहरू उत्कृष्ट हुन सक्छन् त, के को लागि चाहिँ उहाँहरूले चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त हाम्रो सोसाइटीमा, त्यसको लागि चाहिँ एउटा बाटो देखाउने मार्गदर्शकको काम छ। उहाँहरूलाई सिलेक्सन गर्ने मापदण्डहरू तपाईँहरूले के बनाउनुहुन्छ? हजुर, अब यो कन्टेस्टमा कस्तो हुन्छ भने ब्युटी कन्टेस्टमा चाहिँ विभिन्न खालको सेलेक्सन राउन्ड्सहरू हुन्छ होइन। जस्तै यही कार्यक्रमको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ सबैभन्दा सर्वप्रथम चाहिँ आवेदन दर्ता चाहिँ खुल्ला गरेको थियौँ र आवेदन दर्ता चाहिँ करिब 1 वर्ष अगाडि नै खुल्ला भएको थियो, भनेको चाहिँ यो एससीको एक्जाम हुनुभन्दा धेरै अगाडि र अन्तिमसम्म हाम्रो आवेदन लगभग 800-900 को हाराहारीमा चाहिँ अनलाइन फर्मबाट चाहिँ आवेदन आएको थियो। अनि त्यो आवेदनलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ डिफ्रेन्ट क्वेसनहरू जुन लाइफसँग रिलेटेड या चाहिँ उहाँहरूको एमसँग रिलेटेड अनि त्यसपछि उहाँहरूको पर्सनालिटीसँग रिलेटेड हुन्छ नि आफ्नो क्यारेक्टर्सहरूसँग रिलेटेड चाहिँ डिफ्रेन्ट क्वेसन्सहरू राखेको थियौँ फर्म्समा र त्यो फर्मबाट चाहिँ हामीले चाहिँ त्यो 800-900 वटा फर्मबाट चाहिँ त्यसलाई चाहिँ हुन्छ नि थरो चेकअप गरेर चाहिँ हामीले चाहिँ 100 फर्म्ससम्म पुऱ्याएको थियौँ। अनि 100 जनालाई चाहिँ अहिले चाहिँ अब भौतिक रूपमा चाहिँ कार्यक्रम गर्न नमिल्ने अवस्था या चाहिँ भौतिक रूपमा चाहिँ जम्मा गर्नु या हुन्छ नि त्यो गर्दाखेरि चाहिँ अलिकति हेल्थ फ्याक्टरले पनि अलिकति फरक पारेको अवस्थामा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ अनलाइनको माध्यमबाट नै 100 जनालाई चाहिँ अनलाइनको माध्यमबाट नै चाहिँ इन्टरभ्यू लिएको थियौँ, 5 to 10 मिनट्सको इन्टरभ्यू। त्यसमा चाहिँ उहाँहरूको कम्युनिकेसन, उहाँहरूको स्किल्स र हुन्छ नि उहाँहरूले चाहिँ सोसाइटीमा चाहिँ कस्तो खालको इम्प्याक्ट चाहिँ दिन चाहनु भएको छ त्यो कुराहरूलाई
चाहिँ उजागर गर्न ट्राई गऱ्यौँ अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ 30 जना चाहिँ बाबु नानीहरूलाई चाहिँ सेलेक्ट गरेको थियौँ र ती 30 जनालाई चाहिँ हामीले अन्तिम प्रतिस्पर्धा या चाहिँ हामीले दिने ट्रेनिङमा चाहिँ सामेल गराएको थियौँ र त्यो सामेल गराइसकेपछि पनि उनीहरूको चाहिँ हुन्छ नि एभ्री 5 डेजमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ प्री जजमेन्ट एक्टिभिटीहरू हुन्थ्यो त्यसले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ जजमेन्टहरू भइरहेको हुन्थ्यो उनीहरूको ओभरअल ट्यालेन्ट होस् टेक्निकल एबिलिटी होस् होइन उनीहरूको कन्टेन्ट आफ्नो कुराहरूमा प्रेजेन्टेसनदेखि लिएर हुन्छ नि ओभरअल लिडरसिप स्किल्सहरू त्यो भयो अनि त्यसको साथसाथै चाहिँ अब फिनालेसम्म पुग्दाखेरि चाहिँ फिनालेमा चाहिँ डिफ्रेन्ट राउन्ड्सहरू हुन्छ होइन उनीहरूको आफ्नो परिचय राउन्ड इन्ट्रोडक्सन राउन्ड अनि त्यसपछि उनीहरूको ट्यालेन्ट राउन्डदेखि लिएर चाहिँ उहाँहरूको चाहिँ भोकल क्वेसन एन्सर राउन्ड अनि ओरल क्वेसन एन्सर राउन्ड त्यसरी चाहिँ विभिन्न राउन्डबाट चाहिँ अब 700-800बाट 100-100बाट 30-30बाट 12-12बाट चाहिँ 7 हुँदै चाहिँ मुख्य विजेताहरू चाहिँ हामीले निकालेका छौँ निकाल्नुभयो भनेपछि तत्कालको लागि उहाँहरूलाई हामीले सिलेक्सन गऱ्यौँ सिलेक्सन गरेपछि तत्काल उहाँहरूलाई कतै स्कलरसिप दिने अथवा के अरू अपर्च्युनिटी दिने के काम गर्छौँ हजुर गर्छौँ अब जस्तै हामीले चाहिँ हाम्रो अब्यान प्रोडक्सनबाट आयोजना हुने यस मिस नेपाल एससी 2021 को विजेताहरूलाई चाहिँ हामीले चाहिँ +2 को लागि चाहिँ फुल स्कलरसिप पनि प्रोभाइड गर्दैछौँ हामीसँग एआइटिएम कलेज सातो बाटो त्यसै गरी ब्लुबर्ड कलेज ललितपुर अनि त्यसै गरी चाहिँ द चान्सबर्ग स्कुल +2 विङ नारायणथानबाट चाहिँ उहाँहरूको स्कलरसिपको लागि पनि हामीले प्रोभाइड गरेका छौँ त्यसै गरी अब यो सिचुएसन चाहिँ अलिकति साम्य भएको अवस्थामा चाहिँ नेपाललाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय प्रोग्राम मिस टिन टुरिज्म र मिस टिन इन्टरकन्टिनेन्टलमा पनि हाम्रो विजेताहरूले चाहिँ रिप्रेजेन्ट गर्नुहुने नै छ यो एउटा भनौँ न ब्युटी पेजेन्टलाई चाहिँ एउटा ग्ल्यामरको दुनियाँ मात्रै सोच्ने अभिभावकहरूलाई र यो के भन्न चाहनुहुन्छ अब यस्तो हुन्छ अब हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि अलिकति हाम्रो सोच भनेको अलिकति पुरानो किसिमकै छ किनकि हामीलाई अपब्रिङ्गिङदेखि लिएर नै हाम्रो सोसाइटी नै एउटा सोसाइटल त्यो स्ट्रक्चरै त्यही किसिमको छ होइन तर अहिले चाहिँ के छ भनेको अब ब्युटी कन्टेस्ट या चाहिँ पेजेन्ट भनेको चाहिँ इट्स नट मोडलिङ भन्छु म चाहिँ मोडलिङ र ब्युटी कन्टेस्टलाई चाहिँ हाम्रो समुदायमा या चाहिँ हाम्रो प्यारेन्ट्सहरूले र हामी आफैले पनि जुन एउटै चाहिँ ढुङ्गामा राखेर हेर्न खोज्छौँ नि भन्नाले एउटै चाहिँ धरातलमा राखेर हेर्न खोज्छौँ नि त्यो चाहिँ पक्कै गर्नु हुँदैन गर्नु मिल्दैन जस्तो लाग्छ मलाई किनकि मोडलिङ भनेको एउटा फरक विधा हो तर पेजेन्ट्स भनेको चाहिँ इट्स वर्ल्ड वाइड हुन्छ नि पेजेन्ट्समा जाँदाखेरि सबैले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दाखेरि त्यहाँ विजेता नै हुनुपर्छ भन्ने छैन त्यहाँ गएर पार्ट लिनुभएको हरेकजनाले चाहिँ आफूमा चाहिँ केही फरक क्यापेसिटी चाहिँ डेभलप भएको फिल गर्नुहुन्छ त्यो भनेको कम्युनिकेसनको कुराहरूमा हुनसक्छ आफ्नो लाइफ स्किलको कुराहरूमा हुनसक्छ होइन आफ्नो बोल्ने कलामा हुनसक्छ कोही साथीहरूसँग कहीँ जाँदाखेरि एउटा लिडरसिप लिने कुरामा हुनसक्छ होइन त्यसपछि आफ्नो ट्यालेन्ट देखाउने कुरामा हुनसक्छ कुनै मासमा चाहिँ आफू फ्रन्टमा गएर चाहिँ हुन्छ नि आफ्नो भोइस रेज गर्ने कुरामा हुनसक्छ यो चाहिँ पेजेन्ट भनेको चाहिँ मेरो लागि र मैले बुझेसम्म चाहिँ यो ओभरअल प्याकेज हो क्या टिन्सहरूको लागि युथ्सहरूको लागि चाहिँ आफ्नो ओभरअल बिल्डिङ पर्सनालिटी बिल्डिङको लागि चाहिँ हुन्छ नि इम्पावरमेन्टको लागि चाहिँ एउटा भेरी युजफुल टुल हो जस्तो लाग्छ मलाई चाहिँ कार्यक्रममा आइदिनु भयो अब हामी उहाँहरूको जो त्यहाँ विनर हुनुभयो फर्स्ट रनर अप सेकेन्ड रनर अप हुनुभयो उहाँहरूको पनि अन्तर्वार्ता लिनेछौँ कार्यक्रममा आइदिनु भयो कार्यक्रमको शोभा बढाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हस् धन्यवाद हजुरलाई पनि र सिमरिक खबर हेरेर बस्नुभएको सबैजनालाई धेरै धन्यवाद र अब्यानी प्रोडक्सनले आयोजना गरेको यस कार्यक्रममा चाहिँ यस कार्यक्रमको तर्फबाट चाहिँ मलाई चाहिँ आफ्नो केही कुरा राख्न एकदमै राम्रो अवसर दिनुभएकोमा सिमरिक खबर साथै सम्पूर्ण श्रोतावृन्दलाई चाहिँ मेरो नमस्कार पुनः पनि धन्यवाद कार्यक्रममा हार्दिक स्वागत छ तपाईँहरूलाई धन्यवाद पहिला हामी 3 जनाको पालै पालो परिचय लिन्छौँ सुरुमा हाम्रो विनर हुनुहुन्छ उहाँको परिचयबाट हामी सुरु गर्छौँ नमस्ते मेरो नाम निकिसा खड्का म चाहिँ यहीँ चापा गाउँ ललितपुरमा बस्ने उहाँको नमस्ते सबैलाई मेरो नाम चाहिँ प्रिया गौतम म 3 थाना काठमाडौँबाट हो नमस्ते सम्पूर्णलाई मेरो शुभ नाम प्रमिसा सेज्याल म चाहिँ वीरेन्द्रनगर सुर्खेतबाट 3 जना जो आइसक्नुभयो अभियानी प्रोडक्सनले एउटा ब्युटी कन्टेस्ट गरेको थियो जुन मिस नेपाल एससी 2021 नाम यसमा सहभागी हुनुभयो कस्तो महसुस गर्नुभयो जब त्यहाँ जित्नुभयो ताज क्राउन लाउनुभयो म विनरबाटै पहिला सुरु गर्न चाहन्छु कस्तो महसुस गर्नुभयो
हजुर म विनरको नाम लास्टमा आएको थियो होइन अनि एकदमै डर लागिरहेको थियो कि अब सबै टाइटलहरू गइसक्यो एउटा विनर मात्रै बाँकी थियो होइन एकदमै नाम आउँछ कि आउँदैन भनेर एकदमै बसिरहेको थिएँ अनि ठ्याक्क नाम भन्ने बित्तिकै मैले नाम पनि राम्ररी सुनेन कि लास्टमा त्यो खड्का भनेको मात्रै सुनेँ अनि ए मेरै नाम होला भनेर गएको थिएँ अनि त्यहाँ गएपछि त हुन्छ नि एउटा अर्कै खालको माहौल थियो कि अनि अब एकदमै धेरै रमाइलो लागेको थियो त्यो बेलामा चाहिँ हुन्छ नि विश्वास नै नभएको जस्तो त्यस्तै लागेको थियो। अनि प्रियाजीलाई मलाई चाहिँ अब हामीले पहिला पार्टिसिपेट गर्दाखेरि त हामीले जित्छु भनेर सोचेको थिएनौँ। मैले चाहिँ लाइफमा सानो भए नि एक्सपिरियन्स हुन्छ भनेर सोचेको थिएँ होइन। एक्सपिरियन्सको लागि नै पार्टिसिपेट गरेको हो। मेरो कन्फिडेन्स बिल्डअप होस्, मेरो पर्सनालिटी बिल्डअप होस् अनि राम्रो एउटा बडी ल्याङ्ग्वेज होस् ममा भनेर सोच्थेँ। अनि जब यो प्लेटफर्ममा छिरेँ, अडिसन दिएँ, सेलेक्ट भएँ अनि पार्टिसिपेट गरिसकेपछि ट्रेनिङ सेसन्सहरूमा पुगिसकेपछि चाहिँ रमाइलो भयो होइन। रमाइलो गर्दा गर्दै हामीले धेरै कुरा सिक्यौँ। त्यसको लागि चाहिँ अभ्यानी प्रडक्सनलाई एकदमै धेरै थ्याङ्कफुल छु म। अनि त्यसपछि हाम्रो मेन्टर्सहरू सबैजनाले हामीलाई एकदमै केयर पनि गर्नुभयो होइन। अनि हामीले रमाइलो गर्दै नै धेरै कुरा सिक्यौँ। त्यसको लागि चाहिँ म एकदमै ग्रेटफुल छु सबैसँग। अनि त्यति भन्न चाहन्छु। प्रमिसाजी मलाई चाहिँ अब पहिल्यैदेखि आफ्नो घरमा हुँदा नै यो मोमेन्टलाई चाहिँ सधैँ ड्रिम गरिरहेको हुन्थेँ अनि सडनली अब यो फर्स्टमा चाहिँ ट्रेनिङ सेसनमा आइयो। त्यसपछि चाहिँ हेर्दा होइन सेलेक्सन हुँदै गयो नि त इलिमिनेसन राउन्ड सेलेक्सन राउन्डमा हेर्दा टप 12 त्यसपछि टप 7 त्यसपछि टप 5 गरेर चाहिँ टप 3 विनर्ससम्म चाहिँ सेलेक्टेड पनि भइयो। यसको लागि चाहिँ म सम्पूर्ण अभियानी प्रोडक्सन हाम्रो मेन्टर रोजिन साक्रे सर अनि सौरभ सर सम्पूर्ण अभिविन सरहरूलाई चाहिँ एकदम आभार पनि छु त्यसको लागि यति राम्रो मौका हामीलाई प्रदान पनि गरिदिनु भयो। अनि सेकेन्ड थिङ चाहिँ मैले सम्पूर्ण कन्टेस्टेन्टहरूबाट चाहिँ केही न केही सिक्न पाएँ। मेन्टर्सहरूले ट्रेनर्सहरूले चाहिँ सबै कुरा सिकाउनु पनि भयो र त्योभन्दा धेरै पनि सम्पूर्ण कन्टेस्टेन्टहरूबाट कसैमा स्पिकिङ स्किल एकदमै लाइक पर्फेक्ट नै थियो, कोही डान्सिङमा पर्फेक्ट थियो, कोही सिङ्गिङमा पर्फेक्ट थियो। त्यसले यो एक्सपिरियन्सले चाहिँ मलाई सम्पूर्ण कन्टेस्टेन्टहरूबाट र ट्रेनर्सहरूबाट चाहिँ धेरै नै कुराहरू सिक्ने अवसर पनि दियो र त्यसको लागि चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु। म अलिकति पछाडि फर्किन चाहेँ। विभिन्न ठाउँबाट आउनु भएको छ। जस्तो म प्रिया के अरे निकिसाजीबाट म जान्छु। निकिसाजी जस्तो कुन स्कुल पढ्नुभयो, त्यसपछि एससीमा के कति ग्रेड आयो होइन, त्यो बारेमा पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। हजुर म चाहिँ यता चापागाउँमै पढेको हो। चापागाउँमा कञ्चन स्कुलमा पढेको। अनि त्यही हो अब पढाइमा चाहिँ म पहिल्यैदेखि नै एकदमै राम्रो स्टुडेन्ट हो है। अनि यस्तो एक्स्ट्रा कुराहरूमा चाहिँ खासै त्यस्तो इन्भल्भ थिइनँ कि। अनि अब यहाँ यो प्लेटफर्ममा आएपछि चाहिँ केही एक्स्ट्रा कुरा पनि सिक्छु। अनि अब कन्फिडेन्स बिल्डअप हुन्छ, पर्सनालिटी डेभलपमेन्ट हुन्छ, अब कम्युनिकेसन स्किलहरू त्यस्तै राम्रो हुन्छ भनेर नै पार्टिसिपेट भएको थियो फर्स्टमा पार्टिसिपेट हुँदा त। अनि घरबाट पनि त्यही भन्नुभएको थियो अब तिमी जित्ने नजित्ने कुरा एउटै हो तर मेन चाहिँ तिमी त्यहाँ गएर केही न केही चाहिँ सिकेरै आउनुपर्छ। अब कन्फिडेन्स बिल्डअप हुन्छ तिम्रो, अब पढाइभन्दा अझ राम्रो तिमी केही कुरा सिक्छौ भनेरै पठाउनु भएको थियो। तपाईँ कुन स्कुलबाट आउनुभयो, कति एसएलसीमा के कस्तो भयो, एससीमा के कति ग्रेड आयो, यसो जानकारी गराइदिनुहोस्। म चाहिँ ढुङ्गा अड्डामा भएको सुन्दरवन स्कुल अफ साइन्सबाट एसई दिएको हो होइन। म चाहिँ नर्सरीदेखि नै त्यही स्कुलमा पढेको हो। मेरो पनि उसले भनेको जस्तै मेरो पनि पहिल्यैदेखि पढाइ चाहिँ राम्रो नै थियो। एसईमा 3.75 जिपिए आयो होइन। अनि त्यसपछि चाहिँ यता आएँ, यताबाट धेरै कुरा सिकेँ अनि आज फर्स्ट रनर अप पनि भएँ होइन। त्यसको लागि एकदम खुसी छु। म पनि उसले भनेको जस्तै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा केहीमा पनि पहिला इन्भल्भ हुँदिनँ थिएँ। म एकदम लजाउने खालको मान्छे थिएँ होइन। कोहीसँग बोल्न कन्फिडेन्स पनि थिएन। आज जसरी यता बोलिरहेको छु होइन, त्यसको लागि चाहिँ यो पेजेन्टले एकदमै हेल्प गर्यो। त्यसको लागि चाहिँ थ्याङ्कफुल छु। मैले यही प्रश्न निकिसाजीलाई पनि गरेँ, प्रमिसाजीलाई पनि म चाहिँ सुर्खेतको चिल्ड्रेन्स प्याराडाइज सेकेन्डरी स्कुलबाट चाहिँ एससी रिसेन्टली एपियर गरेको। अनि मेरो ग्रेड चाहिँ जिपिए 3.9 आएको थियो। अनि त्यसपछि यो प्रेजेन्टमा आउनु चाहिँ मेरो स्कुलको टिचर्सहरूले पनि मलाई एकदमै कन्ट्रिब्युसन पनि दिनुभएको छ होइन। म चाहिँ जीवनमा के गर्न चाहन्छु या मेरो वर्थ के छ भन्ने कुरा चाहिँ उहाँहरूले मलाई रिकगनाइज पनि गरिदिनु भयो र यसको लागि चाहिँ म मेरो स्कुलको टिचर्सहरू
प्रति एकदमै थ्याङ्कफुल पनि छु अनि त्यही आई रियली मिस माई स्कुल फ्रेन्ड्स एन्ड अल द टिचर्स। हजुर एकदम आफ्नो विद्यालयका साथीहरूलाई हामीले कहिले पनि भुल्न सक्दैनौँ। टिचरहरूलाई उहाँहरूले जुन दिनुभएको हौसलालाई हामीले कदापि पनि भुल्न सक्दैनौँ। उहाँहरूको कारणले यहाँ आउनुभयो। घर परिवारबाट कतिको सपोर्ट पाइयो त प्रियाजी? मेरो चाहिँ घर परिवारबाट एकदमै नै सपोर्ट थियो। मलाई 8 कक्षामा हुँदादेखि नै यसमा जान्छु भनेर सोच थियो अनि मैले सबैलाई कन्भिन्स पनि गरिसकेकी थिएँ। त्यही भएर चाहिँ उहाँहरूले त्यतिखेर नै पठाउने निर्णय चाहिँ गरिसक्नु भएको थियो अनि जब समय आयो त्यतिखेर यता पठाउनु भयो अनि अहिले खुसी भइसिन्छ सबैजना। निकिसाजीको घरमा कस्तो रह्यो? मेरो पनि घरमा चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्छ है। अनि म चाहिँ अब मेन चाहिँ फ्यामिलीले नै इन्करेज गर्नुभएको हो कि जाऊ भनेर। अब तिम्रो अब एकदमै कन्फिडेन्स चाहिँ एकदमै बिल्डअप हुन्छ त्यहाँ गएपछि, तिमी जाऊ भनेर। अब मैले फर्स्टमा जान्छु भनेर सोचेको चाहिँ 6-7 उसले भनेको छ 6-7 क्लासदेखि नै सोचिरहेको थिएँ अनि त्यही भएदेखि नै फ्यामिलीले नै अब जाऊ राम्रै हुन्छ अब भनेर एकदम सपोर्ट नै गर्नुभएको छ। अहिलेसम्म नै एकदम सपोर्ट नै गर्दै हुनुहुन्छ। निकिसा हाम्रो प्रमिसाजीकोमा? मलाई चाहिँ कुनै आइडिया पनि थिएन मिस नेपाल एससी, मिस नेपाल कुनै पनि ब्युटी पेजेन्ट्सहरूमा। अनि एकैछिन चाहिँ त्यो अनलाइन फर्म मेरो एउटा फर्मल या पार्टिसिपेन्ट पनि हुनुहुन्थ्यो कन्टेस्टेन्ट, सी वाज अल्सो मिस नेपाल एससी प्रोमिस नम्बर 3। अनि उसले चाहिँ जाऊ होइन एकदम राम्रो धेरै ट्रेनिङहरू पनि सरहरू एकदमै इन्करेजिङ हुनुहुन्छ अनि तिम्रो पर्सनालिटीलाई पनि अपग्रेड गर्न चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ भनेर चाहिँ भनेको थियो। अनि मैले चाहिँ एज अ रिकमेन्डेसन मात्र लगेको थिएँ। त्यसपछि चाहिँ अनलाइन फर्म भरेँ अनि अनलाइन अडिसन पनि भयो, सिलेक्ट पनि गर्नुभयो। अनि घरमा चाहिँ मैले त्यो अनलाइन अडिसन हुँदासम्म पनि भनेको थिएन म यहाँ आउँदैछु भनेर। अनि त्यसपछि चाहिँ काठमाडौँ चाहिँ अब एससी भएपछि मैले चाहिँ पहिलेदेखि नै घुम्न आउने प्लानहरू पनि गरिरहेको थिएँ। अनि यहाँ आइसकेपछि पनि थाहा नै थिएन मैले अडिसन नै दिएको छु भनेर फर रियल मेरो फ्यामिलीलाई। अनि त्यसपछि चाहिँ यहाँ आएर मैले पनि यति धेरै चाहिँ केयर गरेको थिएन। अनलाइन अडिसन भयो भए जाउँला नभए नजाउँला जस्तो चाहिँ भएको थिएँ। त्यसपछि चाहिँ अब एकैछिन मैले दाइ दिदीलाई भने उहाँहरूले चाहिँ अब सिलेक्ट भएछस् भने जा भन्नुभयो। त्यसपछि बाबालाई चाहिँ कन्भिन्स गर्न अलिक गाह्रो नै थियो किनभने यस्तो ब्युटी पेजेन्ट्सहरूमा चाहिँ मेरो फ्यामिलीको कुनै पनि ब्याकग्राउन्डबाट चाहिँ कुनै पनि मेरो फ्यामिलीको मेम्बर्सहरू पार्टिसिपेट पनि अहिलेसम्म हुनुभएको पनि थिएन। अनि मेरो दादा दिदीहरू हुनुहुन्छ, कजिन्स सिस्टर्स ब्रदर्सहरू, उहाँले चाहिँ बाबालाई भन्नुभयो। त्यसपछि चाहिँ मम्मीले नि हुन्छ यो लेजर टाइमको युटिलाइज पनि हुन्छ भनेर चाहिँ म पार्टिसिपेट गरेको थिएँ। यो तपाईँ यहाँ आइपुग्ने यो ठाउँमा आइपुग्ने एउटा प्रेरणा कसलाई मान्नुहुन्छ? प्रेरणा भन्दा चाहिँ मेरो एकदमै म जोसँग पनि भेट्छु म हरेक मानिसबाट केही न केही नयाँ कुराहरू सिकिरहेको हुन्छु। तर एज अ इन्डिभिजुअल मैले आफ्नो पर्सनल प्रेरणा भन्दा चाहिँ मेरो एउटा टिचर पनि हुनुहुन्छ, हाम्रो नेपाली टिचर हुनुहुन्छ टेकनारायण लम्साल भन्ने। उहाँ एकदम पेसेन्स भएको मान्छे पनि हुनुहुन्छ। अनि कुनै पनि सर्कमस्ट्यान्स कुनै पनि सिचुएसनमा चाहिँ कसरी त्यो सिचुएसनलाई ट्याकल गर्ने, यदि पोजिटिभ सर्कमस्ट्यान्स आयो नेगेटिभ सर्कमस्ट्यान्स आयो जस्तो पनि सिचुएसनमा चाहिँ तिमीले यो गर्नुपर्छ भनेर चाहिँ म मात्र नभएर सम्पूर्ण मेरो क्लासमेट्सहरूलाई पनि सधैँ सिकाइराख्नुहुन्थ्यो। र उहाँले गर्दा नै मलाई लाग्छ यो क्षेत्रमा आउँदा उहाँको पनि केही न केही योगदान चाहिँ छ जस्तो लाग्छ। र मेरो सम्पूर्ण टिचर्सहरू नै मेरो लागि प्रेरणा हुनुहुन्छ। अनि त्यही हो मेरो प्रेरणा मेरो टिचर्सहरू नै हुनुहुन्छ। तर म जति मान्छेसँग भेट्छु म जीवनमा जुन जस्तो मोडमा पनि जस्तो मान्छेहरूसँग भेट्दै उहाँबाट केही न केही नयाँ कुराहरू सिकिरहेको हुन्छु। निकिसाजी प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? हजुर अब म मेरो जीवनकै प्रेरणा भन्दाखेरि चाहिँ म आफ्नै मम्मीलाई दिन चाहन्छु है। उहाँलाई हेरेर म धेरै कुरा सिक्छु कि अब उहाँले जसरी घर परिवारदेखि लिएर आफ्नो पेसा भनौँ होइन, पेसादेखि लिएर अब हामी बच्चाहरूदेखि लिएर सबैको जसरी हेरचाह गर्नुहुन्छ, सबै कुरा जसरी ह्यान्डल गर्नुहुन्छ होइन, त्यो कुरा चाहिँ मलाई एकदम मनपर्ने भएर अब म नि उहाँ जस्तै बन्छु भनेर अगाडि बढिरहेको छु है। अब यो पेजेन्टमा आउने कुरा गर्दाखेरि चाहिँ मेरो दिदीहरूले भन्नुभएको हो कि एकदमै यस्तो फर्स्टमा चाहिँ मैले उहाँहरूबाट सुनेको एकदम राम्रो हुन्छ यस्तो कुराहरूमा तिमी पार्टिसिपेट गर्नुपर्छ जाऊ भनेर फर्स्ट टाइम सुनेको चाहिँ मेरो दिदीहरू हुनुहुन्थ्यो, उहाँबाट सुनेको। प्रियाजी मेरो लागि चाहिँ यता आउनुको रिजन कोही मान्छे त्यस्तो छुट्टै चाहिँ हुनुहुन्न होइन। म चाहिँ पहिल्यैदेखि नै यो पेजेन्टहरूमा इन्ट्रेस्टेड थिएँ। सबै हेरिरहेको हुन्थेँ मिस नेपाल, मिस वर्ल्डहरू, अनि त्यसपछि अरू सानो सानो छुट्टै छुट्टै ठाउँहरूको पेजेन्टहरू पनि हेरिरहेको हुन्थेँ होइन। मैले चाहिँ अनि त्यो ताज लाउँदाखेरि लास्टको त्यो क्राउनिङ मुभमेन्टहरू हेर्दाखेरि हुन्छ नि कुनै दिन म पनि त्यो ठाउँमा हुन्छु कि भनेर इमेजिन हुन्छ नि त, त्यस्तो हुन्थ्यो। अनि जब अस्ति हाम्रो क्राउनिङ मुभमेन्ट भयो अनि त्यतिखेर चाहिँ हुन्छ नि सोच्दाखेरि पनि कस्तो रमाइलो लाग्छ कि, त्यही भएर हो।
ठिक छ। अब तपाईँहरूले एउटा स्टेप पार गरिसक्नु भएको छ। भोलि अब यहाँबाट हुँदै मिस नेपालबाट हुँदै होइन मिस वर्ल्ड पनि जित्नुहुन्छ कि त्यो नेपालको एउटा शानको रूपमा तपाईँहरू परिचित हुनुहुन्छ कि तपाईँमध्ये कोही हुनसक्ने सम्भावना पनि छ। भविष्यमा तपाईँ मिस नेपाल अथवा मिस वर्ल्ड हुनुभयो भने नेपालको लागि के गर्ने रुचि छ? मलाई चाहिँ अब हुन्छ नि पेजेन्टमा यसमा फर्स्ट रनर अप भएँ होइन। अब चाहिँ यसपछि पेजेन्टमा नै पार्टिसिपेट गर्छु भनेर चाहिँ सोचेको छैन होइन। तर यो फिल्ड हुन्छ नि इभेन्ट अर्गनाइज गर्न मन छ पछि गएर। अनि त्यसपछि नेपाललाई चाहिँ हुन्छ नि जतिसक्दो नेपालमै नै बसेर अरू मान्छेलाई पनि नेपालमा नै बस्न लगाएर नत्र भए पनि बाहिर गएर हायर एजुकेसन लिएर भए पनि नेपालमै आएर पछि केही योगदान दिन सकिन्छ भनेर चाहिँ भन्न चाहन्छु होइन यहाँबाट। अनि अर्को भनेको चाहिँ मलाई चाहिँ पछि गएर मेरो एम भनेको चाहिँ एउटा बिजनेस वुमन बन्नु मन छ होइन। बिजनेस वुमन बनेर नेपालमा भएको रिसोर्सेसहरूलाई युज गरेर नेपालमा नै केही खोल्न मन छ बिजनेस, जसले गर्दाखेरि चाहिँ लोकल मान्छेहरूलाई पनि हेल्प होस् होइन। यता चाहिँ फेरि नेपालमा आजकल के भइरहेको जस्तो लाग्छ भनेदेखि धनी मान्छेहरूको छोराछोरीले चाहिँ ठुलो हुन्छ नि अपर्च्युनिटिजहरू पाइरहेको अनि गरिबहरूले चाहिँ त्यो अपर्च्युनिटिजहरू गुमाउनु परेको छ नि त। त्यही भएर चाहिँ गरिब मान्छेहरूको लागि पनि केही गर्छु भनेर चाहिँ सोचेको छु। मिस वर्ल्ड मिस नेपाल मध्ये केही हुनुभयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ? हजुर मेरो अब लाइफको एम भनेको चाहिँ एउटा डक्टर बन्ने छ है। साथै अब मिस नेपालमा नै जाने एकदमै इच्छा छ। अनि मिस नेपाल मिस वर्ल्ड भयो भने चाहिँ नेपाललाई चाहिँ फर्स्टमा चाहिँ एकदमै धेरै रिप्रेजेन्ट गर्न मन छ वर्ल्डभरि नै। अब यस्तो सानो देश छ तर यहाँभित्र धेरै कुराहरू छ कि अब राम्रो कुराहरू, त्यो कुरालाई चाहिँ विश्वमा चिनाउन सक्छु जस्तो लाग्छ मिस वर्ल्ड भएपछि। अनि साथै अब नेपालमा चाहिँ हो उसले भनेको जस्तै अब गरिब र धनीमा चाहिँ हरेक कुरामा नै भेदभाव छ जस्तो लाग्छ। अब एजुकेसनदेखि लिएर हेल्थदेखि लिएर अनि त्यो कुरालाई चाहिँ म सकेसम्म हटाउन चाहिँ कोसिस गर्छु। हाम्रो प्रमिसा चाहिँ मेरो चाहिँ एम भनेको चाहिँ लयर भन्ने हो, वान अफ दि बेस्ट लयर अफ दि कन्ट्री होइन। अनि अब त्यो लयर अब कोर्टमा मात्र फाइट मात्र गर्ने नभएर एउटा निडी मानिस पिपलहरूलाई चाहिँ वान काइन्ड अफ जस्टिस पनि प्रोभाइड गर्न सकोस् कि। अनि मलाई लाग्छ ड्रिम प्यासन एम आर टु डिफ्रेन्ट थिङ्स। मेरो प्यासन चाहिँ समवेयर मलाई लाग्छ ब्युटी पेजेन्टमा पनि छ। योभन्दा पहिला चाहिँ मैले यो मिस नेपाल एसी 2020लाई चाहिँ एउटा लेजर टाइमको युटिलाइजेसनको रूपमा मात्र लगेको थिएँ। तर यहाँ आएर मैले यति धेरै कुराहरू सिकेर मलाई समवेयर त्यो फिल पनि भयो कि है आफ्नो पर्सनालिटीलाई चाहिँ यसरी अपग्रेड गर्न सकिन्छ या हामीले मानिसहरूको अगाडि चाहिँ आफूलाई यसरी रिप्रेजेन्ट गर्दा चाहिँ उनीहरूले चाहिँ आफूतिर चाहिँ अट्र्याक्सन होस् भनेर मैले यद्यपि यो कुराहरू भन्दा नि मैले धेरै कुराहरू सिकेँ र समवेयर चाहिँ मेरो प्यासन चाहिँ अहिले ब्युटी पेजेन्टतिर छ। तर एम भनेको चाहिँ मेरो लयर हो। अनि मिस नेपाल मिस वर्ल्ड मैले पहिल्यैदेखि चाहिँ हेरिरहेको सोहरू पनि हो तर एक्चुअल इन्ट्रेस्ट चाहिँ थिएन। तर इन्ट्रेस्ट बिल्डअप चाहिँ यही मिस नेपाल एसी 2021मा आएर भन्नु। ठिक छ। यो अब जस्तो तपाईँ लयर बन्नुहुन्छ भविष्यको, अहिले 11-12 त पढ्नु पऱ्यो। 11-12मा चाहिँ म यो विषय लिएर पढ्छु भनेर कुन विषयलाई आफूले छनौट गर्ने विचार गर्नुभएको छ? लयर बन्नु पर्दा चाहिँ 3वटा अप्सन छ 11-12मा चाहिँ। अब साइन्स पढेर ब्याचलर्समा चाहिँ ल लाग्न सक्नुहुन्छ या म्यानेजमेन्ट या ल नै लाग्छ, बिए एलएलबी गर्न सक्नुहुन्छ। बिए एलएलबी गर्न पनि सक्नुहुन्छ हजुर यदि कोही लयर बन्ने इन्ट्रेस्ट छ भने। तर मलाई चाहिँ अहिले 11-12मा चाहिँ साइन्स नै पढ्न छ किनभने समवेयर यदि मेरो इन्ट्रेस्टमा सडन चेन्ज आयो या भोलिपल्ट नेपालमा मैले डक्टर इन्जिनियर मात्र नभएर कुनै पनि अरू फिल्डको चाहिँ स्कोप देखेँ भने चाहिँ मेरो सडन अब लयर नभएर नै मलाई त त्यो नै बन्न मन लाग्छ या त्यो नै बन्छु भन्ने एउटा सडन चेन्ज पनि त आउन सक्छ नि त। त्यस कारणले चाहिँ अब साइन्स लग्यो भने चाहिँ हामीहरू जुन फिल्डमा पनि जान सक्छौँ तर ल लग्यो भने चाहिँ एकदम त्यो ल फिल्डमा मात्रै जान मिल्छ। अनि त्यो पछिको त होइन एकदम डेडिकेसन र प्यासन चाहिँ छ म लयर बन्छु भनेर। तर समवेयर चाहिँ अब त्यो स्कोप मैले अरूमा देखेर इन्ट्रेस्ट चाहिँ अरूमा जाग्यो भने के गर्ने त त्यति बेला। त्यही भएर चाहिँ अहिले साइन्स लगेँ। त्यसपछि चाहिँ ब्याचलर्समा चाहिँ बिए एलएलबी चाहिँ स्कुल अफ लबाट चाहिँ लयर बन्ने र त्यहीबाट चाहिँ आफ्नो भविष्यलाई कन्टिन्युटी दिने सोच गरिरहेको छु। निकिसाजी हजुर अब मेरो चाहिँ सानै बेलादेखिको एम नै डक्टर बन्ने भयो। अनि अब डक्टर बन्नको लागि +2मा साइन्स नै लिनु पऱ्यो। अनि
त्यही हो अब प्लस 2मा साइन्स लिएर एमबिबिएसमा नाम निकाल्ने लक्ष्य छ। आयोजन गर्ने हजुर। इन्ट्रान्स दिने कुरा छ। प्रियाजीको हजुर मेरो चाहिँ मैले फर्स्टमा यो एसई सकेपछि चाहिँ म साइन्स लिन्छु भनेर सोचेको थिएँ होइन। मैले डिफ्रेन्ट कलेजमा पनि साइन्समै अप्लाई पनि गरेको हो होइन। तर मेरो पनि के सोच्थ्यो भन्दाखेरि मेरो पछि चाहिँ हुन्छ नि केही कुरामा सडन चेन्ज आयो भने मैले फेरि साइन्स फिल्ड लिएर अरू फिल्डमा पनि जान पाइन्छ छोडेर भनेर जस्तो लाग्थ्यो होइन। तर अब आएर चाहिँ मैले म्यानेजमेन्ट लिएँ भने मेरो करियर झन् राम्रो हुन्छ जस्तो फिल गरेको छु। त्यही भएर अब चाहिँ म्यानेजमेन्टमै फोकस गर्छु। म यता निकिसाजीलाई प्रश्न गर्न चाहेँ, तपाईँलाई मानौ यो बेलामा अथवा केही समय पछाडि नेपाल छाडेर विदेशको लागि पर्मानेन्टली बस्नको लागि एकदम अनुमति पाउनुभयो, के गर्नुहुन्छ? हजुर म विदेशमा पर्मानेन्टली बस्न चाहिँ चाहन्न है। अब त्यो बेलामा पनि चाहन्थिनँ होला, किनभने अब विदेश जान त जान्छु होला तर त्यहीँ बस्ने गरी त्यस्तो चाहिँ मैले सोचेको छैन है। नेपालमै आएर नेपालमै इन्भेस्ट गर्छु। जस अब पढाइको लागि चाहिँ अब हुन्छ नि अब अपर्च्युनिटी मिल्यो भने अब जान्छु भनेर पनि सोचेको छु। तर विदेशमै इन्भेस्ट गर्ने त्यही पर्मानेन्ट रेजिडेन्स हुने त्यो चाहिँ मेरो सोचमा चाहिँ छैन। हजुर विदेशमा जो गएर बसिरहनु भएको छ नि त्यसरी पढ्नको लागि उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु अब विदेशमा जानुहोस्, नयाँ स्किल्सहरू सिक्नुहोस् अनि राम्रोसँग अब पढाइ विदेशबाट लिन सक्नुहुन्छ। तर इन्भेस्ट गर्ने बेलामा चाहिँ आफ्नै देशमा आउनु होइन। अनि आफ्नो अब हुन्छ नि जुन इन्भेस्ट भन्नाले अब पैसा मात्रै नभएर आफ्नो मेहनत, आफ्नो पसिना, आफ्नो त्यो सबै कुराहरू इन्भेस्ट चाहिँ हजुरले नेपाल आफ्नो देशमै गर्नुपर्छ, आफ्नै देश बनाउनुपर्छ भन्छु। प्रमिसाजी मेरो चाहिँ लयर त्यो पछि पढिसकेपछि विदेश जाने नै सोच छ। माई गोल इज टु लिभ दि कन्ट्री एट एनी कस्ट। मैले त्यस्तो भन्न खोजेको होइन कि अब चेन्ज चाहिँ आफूबाट नै स्टार्ट गर्नुपर्छ। तर अब सबै नेपालीहरू यहाँ पढ्छन्, ब्याचलर्स पनि यहाँ पढ्छन्, यहाँ +2 पनि साइन्स यहाँ पढेर आखिर जाने भनेको त विदेश नै हो नि त। अब मैले मात्र यदि म नेपालमै बसेर केही काम गर्छु या अब विदेश गएर पढेर आफ्नो स्किल्स नलेजलाई नेपालमा युटिलाइज गर्छु भनेर मैले मात्र त देश चेन्ज गर्न सक्दैन। यद्यपि आफूबाट चेन्ज चाहिँ स्टार्ट हुनुपर्छ। तर पनि समवेयर आफ्नो पर्सनल डेभलपमेन्ट अनि त्यसपछि फ्यामिली, करियर त्यो सबै सोच्दा चाहिँ मैले चाहिँ विदेशमै जाने सोच प्लान पनि गराएको छु। तर अब समयले पर्मानेन्टली त्यहीँ बस्ने गरी जाने रहर छ कि छैन? पर्मानेन्टली भन्नुपर्दा चाहिँ अब लाइक आइएम इन डिलेमा होइन। अब पर्मानेन्टली बस्ने एउटा चाहिँ अब आफ्नो कन्ट्रीमै बसेर केही कन्ट्रिब्युसन दिनु भन्ने छ। अनि सेकेन्ड थिङ चाहिँ पर्मानेन्टली त्यहीँ बसेर चाहिँ आफ्नो पर्सनल बेनिफिटको बारेमा सोच्दा चाहिँ त्यही पर्मानेन्टली बस्ने भन्ने छ। तर अब समयले कतिको साथ दिन्छ या परिवर्तनले कहाँसम्म पुर्याउँछ हेरौँ। नेपालबाट तपाईँ जस्तै भनौँ नेपालमा बस्नुभन्दा आफ्नो करियरलाई पनि हेर्नुपर्छ भनेर के कुराले तान्छ विदेशले? यस्तो हो, नेपालमा फर रियल भन्नुपर्दा चाहिँ जता गयो त्यतै करप्सन छ फर्स्ट थिङ। अनि पावर त्यसपछि लगेर चाहिँ पावर जता पनि बिग्छ है। मैले चाहिँ त्यस्तो भन्न खोजेको होइन कि अब नेपालमा लोयल मान्छे या ट्यालेन्टलाई हेर्ने मान्छे हुनु हुँदैन भनेर। तर यद्यपि पनि हाम्रो देशमा सरकार नै त्यस्तो छ कि सरकारले नै करप्सन गरिरहेको हुन्छ। सरकारले नै आफ्नो रिलेटिभ्स या आफन्तहरूलाई चाहिँ कुनै न कुनै सत्तामा पुर्याइरहेको हुन्छ नि त। हामीले देखेको पनि कुरा हो, भोगेको पनि कुरा हो। त्यसको लागि चाहिँ मलाई समवेयर विदेशमा लाग्छ। अब हामीले अमेरिकाकै इक्जाम्पल दियौँ भने पनि वान अफ मोस्ट डेभलप कन्ट्री नै हो नि त। त्यहाँको राष्ट्रपति, प्रेसिडेन्ट, प्राइम मिनिस्टर सबै एकदम लोयल अनि आफ्नो कन्ट्रीको लागि चाहिँ एकदम कन्ट्रिब्युसन दिने हुन्छ कि त्यही भएर हाम्रो कन्ट्री यति पछाडि छ र अमेरिका त्यति अगाडि छ, चाइना त्यति अगाडि छ, जापान त्यति अगाडि छ। त्यही भएर अब हामी नेपालीहरू पनि कन्ट्री लाइक अमेरिका, जापान, चाइनामा नै आफ्नो फर्दर स्टडी कन्टिन्यू गर्न पनि गइरहेको हामी देखिरहेका हुन्छौँ। त्यसैले चाहिँ समय त्यो चाहिँ लाग्छ मलाई त्यहाँ ट्यालेन्ट बिग्छ तर नेपालमा चाहिँ पावर बिग्छ जस्तो लाग्छ। जस्तो तपाईँ जस्तो मान्छे फेरि भोलि विदेशमा पर्मानेन्टली जाँदा त नेपाल जस्तो देश फेरि पछाडि होला नि? हजुर मैले चाहिँ अघि नै भनेको थिएँ हामी डिलेमा भनेर। तर पनि समवेयर आफ्नो कन्ट्रीले मलाई यतिसम्म पनि अब मिस नेपाल एससी भन्छ नेपालमा नाम जोडियो नि त। आफ्नो कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ कुनै पनि एरिया या कुनै पनि क्षेत्रमा चाहिँ समवेयर आफूले कन्ट्रिब्युसन दिउँ भनेर हरेक नेपालीको चाहिँ सपना हुन्छ नै। र मेरो पनि म एज अ नेपाली सिटिजन मेरो पनि त्यो वान अफ द ड्रिम नै छ। तर मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ यदि पहिला समयलाई हेरौँ है अनि आफ्नो पढाइलाई चाहिँ कन्टिन्युटी चाहिँ म विदेशमै दिन चाहन्छु। तर पर्मानेन्टली चाहिँ मैले अब त्यति बेलाको अवस्था कस्तो हुन्छ कि अहिले नै यदि म विदेशमै बसेर चाहिँ आफूलाई चाहिँ त्यही आफ्नो पर्सनालिटी या आफू त्यही बसेर चाहिँ जीवनलाई चाहिँ अगाडि बढाउँछु भनेर चाहिँ मैले भनेको होइन। तर पनि
त्यति बेलाको समय अवस्थाले मलाई कहाँसम्म पुर्याउँछ र त्यो अवस्था हेरेर चाहिँ मैले डिसिजन लाग्छु कि अहिले नै चाहिँ म यहीँ बस्छु या विदेशमै पर्मानेन्टली बस्छु भनेर चाहिँ मैले त्यो फिक्स पनि भनेको छैन र हरेक नेपालीको पनि त्यो सपना हुन्छ यदि म अहिले एउटा ब्युटी पेजेन्टमा छु है वान अफ द 3 विनर्स सेकेन्ड रनर पनि हो मिस नेपाल एससी 2021 को र मैले अब आफ्नो देशलाई चाहिँ एउटा इन्टरनेसनल ब्युटी पेजेन्टमा चाहिँ रिप्रेजेन्ट गर्नु छ नि त त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ आफ्नो देशको लागि सम्पूर्ण कुरालाई चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ 100% नै दिनेछु अनि यस्तो भन्नुपर्दा मैले करप्सनको कुरा पनि ल्याएको थिएँ अघि नै अब मैले नै जति नै भने पनि सत्तामा पुगेपछि मानिस लोभी भइहाल्छ है अब हाम्रो अपकमिङ यो यङ जेनेरेसनले चाहिँ केही गर्छ भन्ने आशा छ तर हामीभन्दा अगाडिको जेनेरेसन हुन्छ नि अब सम्पूर्ण अब यो सरकारले चाहिँ कतै न कतै हरेक कुरामा करप्सन या हरेक कुरामा हुन्छ नि एकदम ट्रान्सप्यारेन्सी नभएको जस्तो चाहिँ मलाई लाग्छ कि अनि ट्रान्सप्यारेन्सी ल भएदेखि रुल अफ ल अनि एडमिनिस्ट्रेटिभमा पनि त्यस्तै नै अनि सम्पूर्ण कुरा चाहिँ मलाई त्यस्तै लाग्छ र चेन्ज चाहिँ आफूबाट हुनुपर्छ यसमा चाहिँ म 100% भन्छु तर चाहिँ एउटाले मात्र म चेन्ज गर्छु भन्नु हुँदैन कि सम्पूर्ण लाग्नुपर्छ बल्ल एक थुक सुकी सय थुक नदी पनि भन्छौँ नि हामी कोअर्डिनेसन एउटा माउरीको जस्तो भएर हामी लाग्नु पर्यो ठिक छ प्रियाजी के गर्नुहुन्छ विदेश जाने अपर्च्युनिटी तपाईँलाई त्यहाँ पर्मानेन्टली कसैले बोलायो बसौँ भन्ने भन्नुभयो म चाहिँ हायर स्टडिजको लागि चाहिँ विदेश जानु ठिक हो तर लास्टमा इन्भेस्ट गर्न चाहिँ आफ्नै कन्ट्रीमा गर्नुपर्छ आफ्नै कन्ट्रीलाई डेभलप गर्नुपर्छ भन्छु त्यो कुरामा अब यो प्रश्न बिचमा म तपाईँहरूलाई जीवनको बारेमा अलिकति केन्द्रीकृत गरेँ यो लाइफ के होला जीवन के होला हामीले जीवनलाई कसरी बुझेका छौँ तपाईँले कसरी बुझ्नु भएको छ म यता निकिसाजीबाट आउँछु मेरो लागि चाहिँ एउटा जीवन भनेको एउटा जर्नी हो है अब जीवन भनेको जर्नी हो जहाँ चाहिँ सबैले सक्सेस पाउनको लागि काम गरिरहेको हुन्छ कि अब त्यो सक्सेस पाउनको लागि काम गर्नु भनेकै जीवन हो तर त्यो काम गर्दा गर्दै सधैँ सक्सेस हुन्छ भन्ने त हुँदैन कहिलेकाहीँ फेलर्स पनि आउँछ अनि त्यही सक्सेस फेलर्स पालै पिलो आउँदै गर्छ त्यही आउने जर्नी नै लाइफ हो जस्तो लाग्छ मलाई चाहिँ मान्छे जस्तो कहिले काहीँ लाइफमा डिप्रेसनमा गएर तनाव भएर सुसाइड गर्ने त्यो खालको सुसाइडको एटेम्प्ट गर्ने गर्छन् त्यो किन तपाईँ त्यो खालको मान्छेहरूलाई के भन्नुहुन्छ अब त्यही अब डिप्रेसन जाने भनेको त्यही अब फेलर्सकै कारण हुन्छ धेरै जस्तो त होइन अब त्यही लाइफमा फेलर नभएको चाहिँ कसैको पनि हुँदैन दुःख नपरे कसैको नि हुँदैन सबैलाई अब आज म सक्सेस भएको छु भोलि केहीमा फेल हुन सक्छु है अनि त्यही अब त्यही भएर आफ्नो मात्रै नहेर्नुहोस् भन्न चाहन्छु कि अब आफ्नो मात्रै फेलरलाई नहेर्नु आफ्नो सक्सेसलाई पनि हेर्नु साथै अरूको पनि सक्सेस प्लस फेलर सबैलाई हेर्नु अनि अब सबैजना हामी छुट्टा छुट्टै हुन्छौँ है सबैको ओपिनियन्स छुट्टै हुन्छ सबैको ट्यालेन्ट छुट्टै हुन्छ सबैसँग एउटा हिडन ट्यालेन्ट हुन्छ र अब तपाईँ फेलर भइराख्नु भएको छ भने पनि अब होइन म चाहिँ केही गर्न सक्छु ममा पनि केही छ भनेर आफूलाई चाहिँ सधैँ विश्वास गर्नु भन्न चाहन्छु मैले प्रियाजीलाई सोधेँ मेरो लागि पनि लाइफ भनेको चाहिँ स्ट्रगल नै हो लाइफ भनेको जर्नी हो जसमा स्ट्रगल हुन्छ कहिले सक्सेस भइन्छ कहिले फेलियर पनि सहनुपर्छ होइन अनि अब लाइफ भनेको त्यही विनर र लुजर भनेको जस्तै हो लाइक दुइटै पार्ट हुन्छ अनि दुइटै पार्टलाई हामीले एडमिट गर्न सिक्नुपर्छ एक्सेप्ट गर्नुपर्छ अनि सुसाइड हजुरले कुरा गर्नुभयो होइन त्यसमा पनि के जोइन गर्न चाहन्छु भनेदेखि फेलियर भयो भनेर हुन्छ नि म फेल भएँ भनेर होप लुज गर्ने चाहिँ होइन हाम्रो लाइफ भनेको अझै बाँकी नै छ चल्दै जान्छ अनि हामीले चाहिँ एक्सेप्ट गरेर अघि बढ्यो भने राम्रो हो भन्न चाहन्छु मैले यता प्रोमिसाजीलाई त्यो प्रश्न राखेँ मैले चाहिँ मेरो पर्सपेक्टिभमा चाहिँ जिन्दगी भनेको लाइफ भनेको सङ्घर्ष नै भन्न चाहन्छु यदि तपाईँमा डेडिकेसन छ प्यासन छ ट्यालेन्ट छ तर तपाईँले त्यो ट्यालेन्टलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरामा चाहिँ ध्यान आकर्षण गर्नु भएन या त्यसमा चाहिँ तपाईँले फोकस गर्नु भएन भने चाहिँ तपाईँ पछाडि पनि पढ्न सक्नुहुन्छ अनि फेलर सक्सेस यो भनेको चाहिँ हाम्रो जर्नीको आउटकम्स मात्रै हो बिगेस्ट लेसन चाहिँ म आफ्नो जर्नी कुनै पनि यात्रालाई नै भन्न चाहन्छु अनि त्यसपछि सक्सेस भएपछि सक्सेस भन्नाले अब 5 स्टार होटलमा मात्र बसेर होइन राम्रो आउटफिट लगाएर या कुनै पनि के कारमा चढेर म चाहिँ 100% त्यसलाई सक्सेस भन्दैन तपाईँले अगाडिको मान्छेलाई कसरी इन्सपायर गर्न सक्नुहुन्छ त्यो सक्सेसले तपाईँको अगाडि भएको मान्छेलाई चाहिँ कसरी प्रभाव पार्न सक्छ म त्यसलाई नै सफलता भन्छु
र फेलर सक्सेस भनेको चाहिँ जर्नीको आउटकम्स चाहिँ हो। हामीले जस्तो पनि सिचुएसनमा फेलर्स भए पनि सक्सेस भए पनि यदि कन्टिन्युस सक्सेस भयो भने चाहिँ हाम्रो ग्रोथ रोकिन सक्छ। त्यसैले चाहिँ जिन्दगीमा हरेस पनि खानै पर्छ एउटा न एउटा पार्ट सिक्नको लागि। त्यही भन्न चाहन्छु, जिन्दगीलाई धेरै जोकको रूपमा पनि लग्नु हुँदैन र सिरियस भएर पनि लग्नु हुँदैन। हरेक सिचुएसनलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। ठिक छ, प्रियाजीसँग म जोडिन चाहन्छु अलिकति। यो सुन्दरताको विभिन्न परिभाषा दिन्छन् मान्छेहरूले होइन, तपाईँले चाहिँ सुन्दरतालाई कसरी परिभाषित गर्ने गर्नुभएको छ? मेरो लागि चाहिँ ब्युटी भनेको आफू जे हो त्यही देखाउन सक्यो भने इट्स ब्युटिफुल जस्तो लाग्छ होइन। आफूले चाहिँ आफू जे छ त्यही कुरामा एक्सेप्ट गरेर अरूलाई पनि अरू जस्तो छन् त्यसैमा एक्सेप्ट गर्न सक्यो भने त्यो हो ब्युटी। आफूलाई आफू जे छु अरूको लागि अरूको आँखामा राम्रो हुन्छु भन्यो भने त्यो राम्रो होइन जस्तो लाग्छ कि आफू जे छु त्यसलाई राम्रो वेमा प्रेजेन्ट गर्न सक्यो भने, हाइलाइट गर्न सक्यो भने चाहिँ त्यो चाहिँ ठुलो कुरा हो भन्छु। अनि कन्फिडेन्स हुनु पर्यो। आई थिङ्क भित्रबाट हेर्दाखेरि आउटर अपियरेन्सबाट मात्र नभन्दाखेरि पनि भित्रबाट अनि कन्फिडेन्स भयो भने चाहिँ द्याट इज ब्युटिफुल। निकिसाजी? मेरो लागि चाहिँ ब्युटी भनेको अब आफ्नो मनमा हुन्छ नि, जति नै अब काइन्डनेस, ह्युम्यानिटी, अरूलाई गर्ने आदर सम्मान जति नै छ त्यो नै ब्युटी हो क्या। तपाईँले जति अरूलाई आफ्नो काइन्डनेस देखाउन सक्नुभयो, जति नै अरूलाई रेस्पेक्ट देखाउन सक्नुभयो, ह्युम्यानिटी देखाउन सक्नुभयो, त्यो चाहिँ मेरो लागि ब्युटी हो। अब बाहिरी सुन्दरता भनेको त अब मानिसको हुन्छ नि आँखाको इल्युजन जस्तो लाग्छ, भित्री सुन्दरतालाई नै हेर्नुपर्छ र भित्री सुन्दरता भनेको चाहिँ त्यही हो, अब काइन्डनेस, ह्युम्यानिटी र रेस्पेक्टबाट नै आउँछ जस्तो लाग्छ र मेरो लागि चाहिँ त्यही नै सुन्दरता हो। तपाईँलाई पनि? ब्युटी भनेको चाहिँ मलाई 2 टाइप्समा लाग्छ, एउटा इनर ब्युटी, एउटा आउटर ब्युटी। आउटर ब्युटी भनेको चाहिँ झ्याप्प मान्छेले हेरेर चाहिँ ओहो तिमी कति राम्री या होइन तिम्रो फेस यति मिलेको, त्यो चाहिँ मलाई आउटर ब्युटी हो नै। र त्यो चाहिँ छेडिक हो जस्तो लाग्छ मलाई। अब त्यो मान्छेलाई चाहिँ हजुरको पर्सनालिटी, हजुरको मन, हजुरले एउटा मान्छेलाई कसरी हेर्न सक्नुहुन्छ, कुनै पनि मान्छेलाई चाहिँ कसरी तपाईँले जज गर्नुहुन्छ, त्यो कुरामा चाहिँ भर पर्छ जस्तो लाग्छ। अनि इनर ब्युटी, आउटर ब्युटी, अब ब्युटी भन्नालाई चाहिँ एउटा केटी या एउटा केटाले चाहिँ कसरी आफ्नो वरिपरि भएको मान्छेहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छ, त्यो दिन चाहिँ त्यो मान्छेलाई म ब्युटिफुल मान्छु कि पोजिटिभ वेले। जसरी त्यो अब म एउटा ब्युटी पेजेन्टको सेकेन्ड रनर भएँ, मैले चाहिँ सम्पूर्ण यहाँ भएको कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो नि, कन्टेस्टेन्ट पार्टिसिपेट्सहरूलाई चाहिँ मैले अब कसरी उनीहरूलाई रिप्रेजेन्ट गर्न सक्छु कि त्यो नै मलाई ब्युटी हो जस्तो लाग्छ। अनि त्यही हो ब्युटी भनेको चाहिँ, ट्रिट पिपल विथ काइन्डनेस भन्छु म चाहिँ। मन्दिर जानुभएको छ? मन्दिर जाँदा बाहिरपट्टि माग्न बस्नुभएका बुढाबुढीहरू हुनुहुन्छ, शरीर एकदम काम गर्न नसक्ने होइन, नभए हात खुट्टा नभएका मान्छेहरू बसिरहनु भएको छ। अनि भित्रपट्टि मन्दिर हुन्छ, तपाईँले भित्र पैसा कहिले चढाउनु भएको छ कि बाहिर त्यो जो दिन दुखी हो उहाँहरूलाई दिनुभएको छ? मैले चाहिँ भित्र पनि दिएको छु, बाहिर पनि दिएको छु। मेरो लागि दुवै नै भगवान् हो। भित्र मैले आफ्नो मनको आस्थाले दिएको छु, केही पनि अब कुनै पनि तरिकाले मलाई कुनै दिनमा राम्रो सफलता चाहियोस् या मलाई चाहिँ आफ्नो बेनिफिटको लागि या कुनै पनि कि कुनै स्पेसल अकेजन नभए पनि मैले चाहिँ भगवान्लाई चढाउने गरेको छु। अनि त्यसपछि बाहिर पनि मैले दिन्छु, त्यो चाहिँ आफ्नो मनले दिन्छु कि कुनै पनि पर्सनल बेनिफिट चाहिँ म देख्दैन। मेरो मनले उहाँहरू दिन हुनुहुन्छ, दुःखी हुनुहुन्छ, खाना लाउन, बुकसम्म खाना पुर्याउन एकदमै गाह्रो भइरहेको छ भनेपछि आफूलाई पनि मन त खिन्न हुन्छ नि त कतै न कतै। अब आफू चाहिँ खाना पाइरहेको छु, बसिरहेको छु, तर मेरै अगाडिको मान्छे चाहिँ यति रात दिन आफ्नो मुखसम्म खाना पुगाउनलाई पनि यति कठिनाइ, यति मेरो 5 रुपियाँले त मलाई केही पनि हुने होइन एकैछिन, तर त्यही मैले दिएको 10 रुपियाँ या 5 रुपियाँले उहाँको पेट भरिन्छ या उहाँलाई खुसी दिलाउन सक्छु भने मैले चाहिँ किन नदिने त। त्यही सोचले चाहिँ आफ्नो भित्री मनले चाहिँ अब मैले काइन्डनेस भनिहालेँ नै, ट्रिट पिपल विथ काइन्डनेस भनेर चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ दुवैलाई नै बराबर। त्यो भित्र मन्दिरभित्र भएको ढुङ्गाको मूर्तिले तपाईँलाई सन्तोष दिन्छ? दिन्छ, किनभने यस्तो हो, आफ्नो एउटा पर्सनल बिलिफ पनि त हुन्छ नि त। अनि म चाहिँ मेरो घर चाहिँ कालीकोट, त्यहाँ पनि एकदमै त्यस्तो कुरामा विश्वास राख्नुहुन्छ र मैले आफूले पनि एक्सपिरियन्स गरेको कुरा पनि त हो नि त। म ढुङ्गाको मूर्तिलाई पनि भगवान् मान्छु। म रियल लाइफमा कसैले कसैलाई इन्सपायर गर्नुभएको छ या कसैले चाहिँ आफ्नो कामले अरूलाई अगाडि बढ्न चाहिँ सहयोग गर्नुभएको छ भने म उहाँलाई पनि भगवान् मान्छु। यहाँ जो पनि रियलमा आफ्नो एक्जिस्टेन्स भएको मान्छे पनि भगवान् हो र ढुङ्गालाई पनि म भगवान् मान्छु। मैले 100 रुपियाँ पैसा चढाएर हे प्रभु मलाई लखपति करोडपति बनाइदेऊ, मलाई पिएचडी गराइदेऊ, मलाई एमबिबिएस एमडी पास गराइदेऊ, त्यो त घुस खुवाएको होइन र सरासर मन्दिरभित्र गएर?
मैले भने त्यो पर्सनल बिलिफ नै हो। यदि भित्र मैले पैसा चढाएर मात्र नभएर मैले मनबाट चाहिँ भगवान् मलाई आज मैले यतिसम्म आफ्नो डेडिकेसन र प्यासन यसमा चाहिँ कन्ट्रिब्युट गरेको छु र त्यो कुराले चाहिँ मलाई कुनै पनि एरियामा सक्सेस दियोस् या सफलता दियोस् भनेर मैले आफूले भित्रबाट आस्था राखेँ भने आस्थामा चाहिँ एकदम शक्ति हुन्छ। मैले आफूले भोगेको कुरा पनि हो, त्यो आस्था हो क्या। मैले चाहिँ त्यो घुस खुवाएर 100 रुपियाँ दिएर मैले त्यहाँ 5 रुपियाँ दिएर मैले मनबाट मेरो आस्था छ भने म सक्सेस हुन्छु, सफलता पाउँछु। र मैले त्यहाँ 1000 रुपियाँ दिएर पनि मैले 1000 रुपियाँ नै त्यहाँ चढाएर पनि मेरो मनमा आस्था छ, या मैले कति पनि नदिएर पनि मेरो मनमा आस्था छ र बिलिफ छ र भगवान्ले चाहिँ मलाई यहाँसम्म चाहिँ मेरो हार्डवर्क देखेर चाहिँ यो गरिदिनुहुन्छ भन्ने मैले त्यो मनमा बिलिफ राखेँ भने चाहिँ म जुन पनि एरियामा चाहिँ केही न केही पाउन सक्छु जस्तो चाहिँ मलाई लाग्छ। र त्यो पैसाको चाहिँ पुरा भएन, मैले नदिएर पनि आस्था राख्न सक्छु, दिएर पनि आस्था राख्न सक्छु। निकिसाजी के गर्नुहुन्छ मन्दिर बाहिर? एकजना त्यही अघि भन्ने प्रश्न गरे जस्तै एकदम दिन दुखी भित्रपट्टि ढुङ्गाको मूर्ति, तपाईँले के गर्नुहुन्छ? म चाहिँ अब विश्वास भगवान्लाई विश्वास गर्छु होइन, तर मलाई चाहिँ के लाग्छ भने अब भगवान् भनेको त अब हामी सबैजना भगवान्कै भयौँ। अब यो अर्थ भनौँ, अब पुरै युनिभर्स नै भगवान्को भयो। त्यति धेरै कुरा भएको भगवान्लाई चाहिँ हामीले 5 रुपियाँ चढाएर चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ सोच्छु कि म। अब त्यो अब एउटा स्टोनको मूर्ति भयो अनि भगवान्ले चाहिँ होइन मेरो मूर्तिमा आएर चाहिँ तैँले पैसा चढा भनेर चाहिँ कहिले पनि भन्नुहुन्न जस्तो लाग्छ। अनि त्यसको सट्टा चाहिँ अब बाहिर हुनुहुन्छ नि जुन अब बुढो मानिसहरू, अब आफ्नो कोही नभएको, खाना लाउनलाई नै गाह्रो भएको, अथवा डोनेसन बक्सहरू हुन्छ, अनि त्यस्तोमा राख्दा चाहिँ सबैभन्दा ठुलो धर्म चाहिँ त्यही नै हुन्छ जस्तो लाग्छ कि। किनभने अब भगवान्सँग त सबै नै कुरा छ नि त, हामीले दिन सक्ने त हामी नै भगवान्को भयो भने हामीले भगवान्लाई दिन सक्ने। भित्र गएर कहिले पैसा चढाउनु भएको छैन, बाहिर दिनुहुन्छ फर्किनुहुन्छ। हामीले नै हामीले चाहिँ भगवान्लाई केही पनि दिन सक्दैनौँ जस्तो लाग्छ कि। अब हामी नै भगवान्को भएपछि अब हामीले के दिनु होइन। अनि त्यही भएर अब बिचरा अब बुढो मानिसहरू बसिरहनु भएको हुन्छ, अब खानालाई नै कति गाह्रो भएको हुन्छ। अब उहाँहरूलाई दिँदाखेरि चाहिँ हुन्छ नि एउटा मनभित्रबाट एउटा सेटिस्फ्याक्सन जस्तो हुन्छ नि, सन्तुष्टि। अब मैले नि केही गर्न सकेँ होइन, उहाँहरूलाई एउटा सानो हेल्प गर्न सकेको नि एउटा ठुलै काम गर्न सकेँ जस्तो चाहिँ आउँछ। प्रियाजी के गर्नुभएको छ? भगवान्को कुरा गर्दाखेरि चाहिँ भगवान्मा विश्वास सबैले गर्नु नै हुन्छ होइन, नेपालमा सबैले गर्छिन्छ नै जस्तो लाग्छ है। अब गडलाई चढाउँदिन भन्दाखेरि पनि तर हुन्छ कि एउटा पैसाको कुरा नगर्दाखेरि बिलिफ न हो होइन। अस्ति पनि स्टेजमा ब्याक स्टेजमा बसेर हुन्छ नि आफ्नो नाम नआउँदाखेरि गड भएकै हो होइन। अनि मैले नि दुवैतिर चढाउँछु, बाहिर पनि चढाएको हो, भित्र पनि चढाउँछु होइन। त्यो सेटिस्फ्याक्सन हो कि आफ्नो मनको सन्तुष्टि भन्छु होइन। बाहिरपट्टि दिँदाखेरि कसैको हुन्छ नि मुखमा हाँसो देख्न सकिन्छ होइन। त्यसले गर्दाखेरि छुट्टै झन् धेरै सन्तुष्टि पाइन्छ भने भित्र चढाउँदाखेरि पनि हुन्छ नि आस्थाले गर्दाखेरि पनि खुसी चाहिँ हुन्छ एउटा। तत्काल अहिले हाम्रो पोलिटिक्स अहिले हामी भनौँ न पोलिटिक्सभन्दा पर जान सक्दैनौँ, पोलिटिक्सलाई पनि अलिकति जोडी हेरौँ। नेपालको पोलिटिक्सको बारेमा तपाईँ कसरी लिनुहुन्छ प्रियाजी? मलाई चाहिँ त्यस्तो पोलिटिक्समा इन्ट्रेस्ट चाहिँ छैन। मनपर्ने यो नेता चाहिँ मलाई मनपर्छ त्यो खालको होइन, त्यस्तो केही पनि छैन। हामीले पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ होइन, त्यो चाहिँ थाहा छ। तर म अलिअलि बिल चाहिँ गरिरहेको छु, समाचारहरू सुन्ने त्यस्तो छ। तर यो मान्छे नै मलाई मनपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। अनि नेपालको पोलिटिक्स साँच्चीकै भन्दाखेरि चाहिँ मलाई चित्त बुझ्दो लाग्दैन, त्यही भएर पनि इन्ट्रेस्ट नभएको होला सायद। निकिसाजी? हजुर, अब मैले पनि खासै धेरै बुझेको त होइन पोलिटिक्सको बारेमा है, त्यही अलिअलि न्युज हेर्ने हो। अनि अब धेरै पोलिटिसियन्सहरूलाई पनि चिन्दिनँ, त्यही अब देशमा जो अहिले रिप्रेजेन्ट हुनुहुन्छ प्राइम मिनिस्टर, प्रेसिडेन्ट अनि जो अध्यक्ष हुनुहुन्छ दलहरूको, उहाँहरू 1-2जनालाई मात्रै चिन्ने हो। अब अहिले सबै कुरा थाहा पाउने भएको छैन, बिस्तारै अब गर्दैछु, बिस्तारै लाँदैछु। अनि त्यही अब चित्त बुझ्दो चाहिँ लाग्दैन। अलिकति युथहरू पनि पोलिटिक्समा चाहिँ इन्भल्भ हुनुपर्छ जस्तो लाग्छ। जस्तै हाम्रो अभिबिन सर पनि बिस्तारै पोलिटिक्समा इन्भल्भ हुँदै हुनुहुन्छ। त्यस्तै अब युथ्सहरूले चाहिँ अझ राम्रो गर्न सक्छन्। अब होइन युथ्स मात्रै होइन, तर युथ्सहरू अलिअलि इन्भल्भ चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्छ। अब बिस्तारै पोलिटिक्सको बारेमा अझ धेरै बिल्डअप गर्दैछु। अनि तत्काल चाहिँ खासै त्यस्तो धेरै कुरा थाहा भएको त होइन। पोलिटिक्स भन्नुपर्दा चाहिँ अब पहिला चाहिँ नेपालीकै कुरा गरौँ। नेपालीहरू चाहिँ पोजिटिभ भन्दा नेगेटिभ कुरा, नेगेटिभ ह्युमर्सहरूलाई चाहिँ अलिक बढी साथ दिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
पोलिटिक्स भन्ने बित्तिकै म मान्छे एडमिनिस्ट्रेटिभ या रुल अफ ल करप्सन त्यस्तो छ हाम्रो देश नेपालमा, तर पनि मानिसहरूले चाहिँ नेगेटिभ कुरा नेगेटिभ स्टिरियोटाइप्सहरूलाई मात्रै बढी प्रायोरिटी दिने। मनपर्ने नेता छ हुनुहुन्छ गगन थापा, उहाँ तपाईँलाई धेरै मनपर्छ? एकदमै मनपर्छ। अब पोलिटिसियन भएपछि चाहिँ होइन म यो गर्छु, सत्तामा पुगेर आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ कायम राख्छु, त्यो मात्र होइन जनतालाई कन्भिन्स गर्न पनि सक्नुपर्छ कि एउटा पोलिटिसियन भएपछि चाहिँ। र मलाई लाग्छ गगन थापा चाहिँ वान अफ माई फेभरेट पोलिटिसियन हो, र उहाँले चाहिँ हामी जति पनि छ उहाँ मेरै अगाडि हुनुहुन्छ भने नि मलाई ओहो है उहाँले भनेको त सही हो या कन्भिन्सिङ पावर चाहिँ छ जस्तो लाग्छ। अनि हामी नेपालीहरू चाहिँ त्यो नेगेटिभ कुरालाई चाहिँ बढी दिन्छ। नेपालमा राम्रो राम्रो पोलिटिसियन्सहरू पनि हुनुहुन्छ, तर अब हामीले पोलिटिसियन पर्सनली नाम चाहिँ नलगाऊँ, तर यो नेता नराम्रो, यो नेताले यस्तो गर्यो या त्यस्तो गर्यो भन्छौँ, तर राम्रो काम गरेको पनि धेरै हुनुहुन्छ नि, तर हामीले उहाँलाई चाहिँ प्रायोरिटी दिँदैनौँ कि मिडिया कभरेजदेखि लगेर सम्पूर्ण सबै चाहिँ नेगेटिभतिरै जाने, उहाँले यस्तो गर्नुभयो उहाँले यस्तो गर्नुभयो भन्ने। तर चाहिँ अब राम्रो काम गरेको पनि साइडमा हुनुहुन्छ, तर उहाँहरूको चाहिँ कतै न कतै चाहिँ उहाँहरूको कामलाई चाहिँ हामीले नजरअन्दाज गरिरहेका छौँ। त्यसैले चाहिँ हामीले पोजिटिभ कुरालाई अगाडि लग्नुपर्छ, नेगेटिभ स्टिरियोटाइप्सहरूलाई चाहिँ ट्याकल गर्नु पनि पर्छ, र उहाँलाई यस्तो गर्यो भनेर या त्यस्तो गर्यो भनेर चाहिँ मिडियामा आएपछि चाहिँ त्यसलाई चाहिँ एउटा होइन एउटा एक्सेप्ट पनि गर्नुपर्छ। र तर चाहिँ पोजिटिभ कुरा या धेरै राम्रो काम गरेको पोलिटिसियन्सहरूलाई चाहिँ मैले अलि बढी नै प्राथमिकता दिनुपर्छ भन्न चाहन्छु, किनकि सबै नराम्रो भयो भने त देश त चलिरहेको छैन नि त। पार्टी या सरकार, म चाहिँ सरकारले पार्टी चलाउँछ जस्तो चाहिँ मलाई लाग्छ, पार्टी चाहिँ सबैमा बराबर नै हो, र हामीले चाहिँ पोजिटिभ कुरा या पोजिटिभ राम्रो डिड्सहरू गरेको नेताहरूलाई पोलिटिसियन्सहरूलाई चाहिँ अलि बढी प्राथमिकता दिनुपर्छ, र उहाँहरूको कामलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अफ द बिट म जाँदै एउटा प्रश्न गर्न चाहन्छु तिनैजनालाई। वाट इज लभ एन्ड सेक्स? अन्तमा म तपाईँहरूलाई यो सोध्न चाहन्छु, तपाईँबाटै। लभ भनेपछि चाहिँ आइएम टिनेजरमा एक यस्तो नयाँ एक्सपिरियन्स छ, मलाई त्यस्तो थाहा पनि छैन फर रियल टु बी अनेस्ट। तर मैले चाहिँ आफ्नो वरिपरि भएको मान्छे या मैले कसैलाई चिनेको छु, कोही लभमा परेको छ या कोही बिछडिएको छ, त्यो सबैको एकमुष्ट तरिकाले हेर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि लभ र सेक्स टु डिफ्रेन्ट थिङ्स। सेक्स भनेको फिजिकल हुन्छ, लभ भनेको चाहिँ एउटा काइन्ड अफ इमोसनल हो के। अनि फिजिकल टचेसहरू अनि सेक्स त्यसपछि लगेर चाहिँ सम्पूर्ण यो फिजिकल कुराहरू हुन्छ नि, त्यो पनि लभमा पर्छ नै। तर लभ भनेको चाहिँ आई डोन्ट नो अबाउट एनिथिङ अबाउट। कसैको प्रेममा पर्नु भएको छैन? त्यो भयो भने छेडीको एट्र्याक्सन हो, किनकि यो हामी टिनेजरमा चाहिँ मलाई लाग्दैन यो लाइफ टाइमको लभ हुन्छ, या लभ पनि धेरै टाइपको हुन्छ नि त। एउटा अट्र्याक्सन हुन्छ, अब झ्याप्प देख्ने बित्तिकै छेडीको एट्र्याक्सन हुन्छ, कुनै इन्टरनेट लभ्सहरू हुन्छ, त्यही हो। अनि अब कोही चाहिँ मैले कतिपय मान्छेहरू डिप्रेसन एन्जाइटीमा गएको पनि देखिरहेको छु, आफ्नो प्रेमी या प्रेमिकाले चाहिँ आफूलाई छोडेर या आफूभन्दा होइन फिजिकल अट्र्याक्सनमै पनि फिजिकल आउटलुकमै पनि राम्रो भएको मान्छेतिर लागेको, त्यस्तो गर्दा चाहिँ मैले देखिरहेको छु। मतलब आफूले पनि अब आफ्नो वरिपरिको मान्छेहरूलाई चाहिँ त्यस्तो एक्सपिरियन्स भएको पनि मैले चाहिँ देखेको छु, तर मैले आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ छैन लभमा, त्यही हो। निकिसाजी? हजुर, मेरो पनि अब पर्सनल एक्सपिरियन्स चाहिँ भएन, भर्खर 10 सिद्धिँदैछ, टिनेजमै छौँ। अनि स्कुलमा फलानु चाहिँ मलाई एकदम मन पर्थ्यो टाइपको, क्रस टाइपको कोही भएन। म चाहिँ अब हुन्छ नि एकदमै स्टडिजमै एकदमै फोकस्ड भएको स्टुडेन्ट भएँ, त्यस्तो कुरा चाहिँ केही पनि भएन। अब क्षणिक एट्र्याक्सन त अब कोही बेला त्यस्तो भयो होला, तर लभ भनेको यही हो भनेर मैले आफूले एक्सपिरियन्स चाहिँ गरेको छैन। तर अब अरूले भनेको सुन्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने लभ भनेको चाहिँ अब फर्स्टमा कमिटमेन्ट गर्नु पऱ्यो एकअर्काको बिचमा, एकअर्काको फिलिङ्सलाई बुझ्ने, इमोसन्सलाई बुझ्ने, ह्याप्पिनेस सरोज सबै कुरालाई बुझ्ने चाहिँ लभ हो। र सेक्स भनेको चाहिँ लभभित्र नै एउटा कुरा, एउटा पार्ट जस्तो भनौँ न, लभमै पर्ने एउटा अब सबैलाई चाहिँ अब के भने अब राइट्स, बेसिक राइट्स एज वेल एज अब त्यो अब नेचरले नै दिनुभएको कुरा, अब ह्युमन जेनेरेसनलाई अगाडि लानलाई चाहिने नै कुरा, अनि त्यही लभभित्रै पर्छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ प्रियाजी? मैले पनि एक्सपिरियन्स गरेको कुरा त होइन लभ भनेको, तर सुनिन्छ नि आफ्नै एजको साथीहरू पनि हुन्छ नि यस्तो भयो, मेरो यसले छोडेर गयो भनेर अनि रोइरहेको, अनि कति सुनेको छौँ हामीले सुसाइडहरू एटेम्प्ट गरेको लाइक लभ रिलेसनसिप्सहरूले गर्दाखेरि भनेर सुनेको छु होइन। आफ्नो एक्सपिरियन्स नभएर होला त्यस्तो थाहा छैन, तर सेक्स र लभमा चाहिँ सेक्स भनेको लभमा पर्ने एउटा पार्ट हो, त्यो फिजिकल हुन्छ अस्ति भनेको जस्तै। अनि लभमा चाहिँ इमोसन्स हुन्छ, कमिटमेन्ट, रेस्पेक्ट
सबै चाहिन्छ त्यही जस्तो लाग्छ। तपाईँहरूको केही यसो आफूलाई हेरिरहनुभएका दर्शकहरूलाई केही भन्नु छ भने राख्न सक्नुहुन्छ प्रियाजी। सबैजनालाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु होइन। आज म यता पुगेँ, हजुरहरूले हेरिराख्नु भएको कतिजनाले सपोर्ट गर्नुभयो होला, कतिले गर्नु भएन होला होइन। सबैजनालाई एकैचोटि थ्याङ्क यू भन्छु। कहिले सपोर्ट गर्नुभएको कारण जिते, कहिले नगर्नु भएको कारण झन् इन्सपायर भयो हुन्छ नि। उहाँहरूलाई झन् मैले यो आज गरेर देखाउँछु भन्ने सोचले पनि होला सायद आज फर्स्ट रनर अप भएँ। सबैलाई थ्याङ्क यू। अनि अझै पनि सपोर्ट गर्दै जानुहोस्, लाइफ यति मात्र होइन। अनि त्यही हो। अनि सिमरी खबरको सब्सक्रिप्सनको लागि, सेयरको लागि, लाइकको लागि पनि केही बोलिदिनुहुन्छ कि? ए हजुर, सिमरी खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला, त्यही भन्न चाहन्छु लास्टमा। धन्यवाद। निकिसाजी। हजुर, म चाहिँ फर्स्टमा चाहिँ हाम्रो अभियानी प्रडक्सनलाई चाहिँ एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु। अनि हाम्रो अभिबिन सरलाई पनि यति राम्रो प्लेटफर्म दिनुभयो आफूलाई अझ अगाडि बढाउने, अनि त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु। साथै हाम्रो सम्पूर्ण जो ट्रेनर्स र मेन्टर्सहरू हुनुहुन्थ्यो, रोजिल साके सर हाम्रो कोरियोग्राफर सर, अनि डान्स कोरियोग्राफर, अनि अनिकेत सर, सौरभ सर, अनि साथै हाम्रो अरू मेन्टर्सहरू मिस्ट्रिनबाट आउनुभएको थियो जो दिदीहरू, उहाँहरू सबैलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु। धेरै कुरा नै सिक्ने मौका पाएँ। अनि साथै अब अहिले चाहिँ प्यारेन्ट्सहरू चाहिँ कस्तो हुनुहुन्छ भने पेजेन्ट भन्नेमा अझ भाग लिनु हुँदैन भन्ने खालको अझै नै प्यारेन्ट्सहरू हुनुहुन्छ कि। अनि अब पेजेन्ट भन्ने बित्तिकै एउटा मोडलिङ अनि हुन्छ नि अब अलि लुगाहरू अलि अनकम्फर्टेबल खालको लुगा लाउनु त्यस्तो भनेर सोच्नुहुन्छ। तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले त सबै फुल सपोर्ट पाएको थिएँ फ्यामिलीबाट, तर कतिले पाउनु हुँदैन कि। अनि अब आफ्नो चिल्ड्रेनको चाहिँ ड्रिमलाई पर्स्यु गर्ने चाहिँ चान्स दिनुहोस् होइन। पेजेन्ट भनेको एउटा मोडलिङ मात्रै हुँदैन। अनि अब धेरै कुरा सिक्ने मौका पाउँछन् पेजेन्टबाट। कन्फिडेन्सको कुरा भयो, लिडरसिपको, कम्युनिकेसनको, पर्सनालिटी डेभलपमेन्ट, हरेक कुरा नै सिक्ने। अब 1 महिना 20 दिनको ट्रेनिङमा त्यति धेरै कुरा सिक्नु भनेको त धेरै ठुलो कुरा हो जस्तो लाग्छ। त्यही भएर प्यारेन्ट्सहरूको चाहिँ पेजेन्ट प्रतिको हुन्छ नि त्यो सोचलाई चाहिँ अब बदल्न चाहिँ चाहन्छु। सिमरी खबरको लागि पनि यसो केही भनिदिनुहोस् न। फर्स्टमा त धेरै धन्यवाद हामीलाई यस्तो मौका दिनुभयो आफ्नो भनाइहरू राख्ने। अनि साथै सिमरी खबरलाई चाहिँ युट्युबमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु हुन, अनि सब्सक्राइब गरिदिनु हुन मेन प्रमिसाजी। I'm very thankful to the entire crew of Abhiyani Productions, to all the mentors, trainers, my colleagues, my teachers and all my friends भन्न चाहन्छु। अनि दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ अब अहिले हामी टिनेजर एजमा छौँ होइन। जे देख्यो त्यही बन्न मन लाग्छ, जे अब सोसियल मिडियामा पनि धेरै अट्याच नै छौँ, तर त्यसलाई चाहिँ एउटा पोजिटिभ वेले चाहिँ युज गर्नु पऱ्यो भन्न चाहन्छु। अनि टिनेजर्सहरूमा वान अफ द मेन प्रब्लम चाहिँ मैले के देखिरहेको छु भने चाहिँ अरूको देखासिकी गर्ने, या हुन्छ नि उसले कमी राम्रो कपडा लायो म पनि राम्रो कपडा लाउँछु, या उसले यो गर्यो म पनि यो गर्छु, त्यस्तो कुरालाई चाहिँ म होइन एकदम त्यो कुरामा चाहिँ म चित्त बुझाउँदैन। र सम्पूर्ण अनि यो जजिङ गर्दा पनि होइन, जज पनि एकदम हुन्छ नि त इन टर्म्स अफ आउटफिट, इन टर्म्स अफ आउटर लुक्स। अनि यो जेनेरेसनलाई चाहिँ मलाई एकदमै जज गरेर अनि कुनै पनि मान्छेलाई इन्सेक्युरिटिजहरू दिलाउने काम गर्छ जस्तो चाहिँ मलाई लाग्छ। र अब आफ्नो अगाडिको मान्छे कस्तो छ या के छ त्यो हेरेर बोल्नुपर्छ। अगाडिको मान्छे जस्तो छ त्यस्तो रूपमा चाहिँ एक्सेप्ट गर्नुपर्छ। अरूलाई इन्सेक्युरिटी दिलाउने काम या अरूलाई होच देखाउने काम, डोमिनेन्स त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यही हो। अनि ब्युटी पेजेसको बारेमा पनि हाम्रो नेपालमा चाहिँ अझै पनि केही अलि स्तर चाहिँ अलि बढाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अझै पनि ब्युटी पेजेस भएपछि त्यस्तै स्थापित भएको जस्तो चाहिँ मलाई लाग्दैन मिस नेपाल बाहेक। मिस नेपालमा चाहिँ अब अहिले एकदमै होइन ब्युटिफुल फेसेस, ब्युटिफुल हार्ट्सहरूले चाहिँ मिस वर्ल्डमा रिप्रेजेन्ट गर्नुहुन्छ। त्यो चाहिँ एकदमै हाम्रो लागि प्राउड इमेन्स मोमेन्टको टाइम पनि हो। तर ब्युटी पेजेसहरूलाई प्राथमिकता दिएर आफ्नो चिल्ड्रेनको पर्सनालिटीलाई, आफ्नो चिल्ड्रेनको कन्फिडेन्सलाई, आफ्नो चिल्ड्रेनले अगाडि अरू मान्छेहरूको अगाडि आफूलाई कसरी प्रस्तुत गर्छ त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर ब्युटी पेजेसहरूमा यदि होइन प्यासन छ भने चाहिँ हामीले इन्भल्भ गराउनुपर्छ सम्पूर्ण प्यारेन्ट्सहरूले। त्यस्तो जबरजस्ती त्यस्तो गर्नुपर्छ चाहिँ मलाई लाग्दैन, किनभने यो जेनेरेसन भनेकै त्यही हो। आफ्नो ड्रिमलाई, आफ्नो सक्सेस, आफ्नो प्यासन, आफ्नो डिटर्मिनेसनलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ। अनि त्यही हो। अनि लास्टली आई वान्ट टु थ्याङ्क यू टु सिमरी खबर, हामीलाई यति राम्रो अपर्च्युनिटी दिनुभयो। हाम्रो पर्सेप्सन, हाम्रो थिङ्किङ, हाम्रो ओपिनियन्सहरूलाई चाहिँ सम्पूर्ण भ्युअर्समा चाहिँ हामीले एउटा आफ्नो पर्सेप्सनहरूलाई चाहिँ
प्रस्तुत गर्न मौका पनि पायो र यो पनि मेरो फर्स्ट इन्टरभ्यू पनि हो त्यसको लागि एकदम थ्याङ्क यू भन्न चाहन्छु एन्ड डोन्ट फर्गेट टु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब थ्याङ्क यू कार्यक्रममा आइदिनु भयो कार्यक्रमको शोभा बढाइदिनु भयो धेरै धेरै धन्यवाद हजुर थ्याङ्क थ्याङ्क यू